माछी मार न जाऊ न दाजे काला पानी मा, माछी मार न जाऊ न दाजे काला पानी मा, छेकी बारी दुआली महाकाली मा, माछी मार न जाऊ न दाजे काला पानी मा, भाग्य लेने लुटे पछी कसको के लाग्दो रहेछ यो जुनमा यो जिन्दगीमा, भाग्यले नै लुटेपछि कसको के लाग्दो रहेछ, दुखै दुखमा जिउनु पर्ने बाध्यता हो कस्तो, दुखै दुखमा जिउनु पर्ने बाध्यता हो कस्तो, टेक्ने कतै हाँगा छैन न त समाउने, दुख पर्दा कोही पनि छैनन् हात समाउने, दुख पर्दा कोही पनि छैनन् हात समाउने, लैलाइ लैलाइ कठै बरीलाई भन्ने कुनै छ र तिमी र मलाई, लै निलै जो डाँडै काटिनु डाँडै पारी तिमीलाई म छु म तिम्रो साथी, लै निलै सारङ्गी रुयो कारुयो जारो यो मेरै मन छु यो। अब बुवा अल्सरको रोगी हुनुहुन्छ, 4-5 वर्ष भयो, खेती छैन, घरमा पढाइ खर्च खर्च धान नि लिने काटेर। घर घर बुवा मलाई के भन्छ? मैले यस्तो गीत गाएँ, हिजोलाई भेटेँ भेटेको के भन्नु उहाँले चाहिँ। शङ्करलाई स्वागत छ। नमस्ते। के छ खबर? ठिकै छ। मोरङ हरकपुर गयो भाइको घर? हजुर। कति वर्ष भयो अहिले? 13 वर्ष। 13 वर्ष? हजुर। हेर्दाखेरि त त्यस्तो लाग्दैन 13 वर्षको। 13 वर्ष हो। कति कसैमा पढ्छ भने? 9मा। 9मा? ओ माई गड, 9 क्लासमा पढ्छ? हजुर। त्यसो एउटा क्वेसन सोध्छु ल, 9 क्लासमा पढ्ने भयो, x²-y² को फर्मुला के हुन्छ? x+y x-y। अरे वाह, ट्यालेन्ट रहेछन् भाइ पनि है। भाइको प्रशंसा निकै सुनि, यो बाबुले भाइले मिठो गीत गाउँछन् भनेर एकचोटि चेक गरौँ ल। हुन्छ। कुन गीत गाउने? माछी मार्न जाउन दाजे। माछी मार्न जाउन दाजे काला पानीमा है। ल राष्ट्रिय गीत गाइदिउँ ल। माछी मार्न जाउन दाजे काला पानीमा, माछी मार्न जाउन दाजे काला पानीमा, छेकी बारी दुवाली महाकालीमा, माछी मार्न जाउ न दाजे काला पानीमा, हो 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 हो, मनको काँडाले कहिले नि कोरे न फलामे, काँडाको तारैले मनको काँडाले कहिले नि कोरे न फलामे, काँडाको तारैले मन परि होइन गाँठे हाम्रो पानीमा, मन परि होइन गाँठे हाम्रो पानीमा। धन्यवाद। अरे वाह, निकै राम्रो गीत गायो होइन, राष्ट्रिय प्रेमी रहेछु बाबु त है। हजुर होइन, यो मैले एउटा गीत शब्द रचेको छु तर लय हाल्न बाँकी छ, मलाई देशको एकदमै माया लाग्छ त्यसैले मैले एउटा गीत रचेको छु, थोरै छ सुनाउन। हातमा मेरो फरुवा कदाली, मान्छे म त प्यारो नेपाली, उमारी अन्न खान्छु, मेरो परिवार जन पाल्छु, देशको माया गरिरहन्छु। अरे वाह, ल ठिक छ। अनि घरमा को को हुनुहुन्छ बाबुको? घरमा बुवा आमा म भाइ बहिनी। अनि के गर्नुहुन्छ बुवाले? अब बुवा अल्सरको रोगी हुनुहुन्छ, 4-5 वर्ष भयो, खेती छैन, घरमा पढाइ खर्च खर्च धान नि लिने काटेर हो। मम्मीहरू अब घर खर्च धान धेरै गाह्रो छ।
कति भाइ बहिनी बाबुहरु चाहिँ मेरो एउटा भाइ र एउटा सानी बहिनी छिन् 2 वर्ष कि भनेछ बाबु जेठो है हजुर ठीक छ काठमाडौँ चाहिँ किन आको बाबु काठमाडौँ यसो गीत गाउन पनि पाइन्छ के अनि इन्टरभ्यु दिन पनि आको ए है हजुर गीत गाउन पाइन्छ के भनेर आको हजुर निकै राम्रो स्वर रहेछ बाबुको अर्को एउटा गीत सुनौ त्यसमा पछि बाबुसँग अरु विशेष कुराकानी गर्नेछु हुन्छ एउटा म गीत गाउन चाहन्छु तिमी फूल भए म सुबास बनुला तिम्रो चौतारीको म शीतल बनुला तिमलाई रुन दिन्न कहिले पनि हँसाइ राखुम्ला जे गरे नि सधैँ तिम्रै हात समय राखुम्ला सालको पातको टपरी नाच्यौ तिमीले कसरी मलाई मनपर्छ हो बेसरी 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 एकदम मिठो स्वर रहेछ बाबुको घरमा बुवा आमाले चाहिँ के भन्नुहुन्छ बाबुको स्वर सुनिसकेपछि सुरु सुरुमा त त्यति राम्रो थिएन सुरुमा मेरो लक्ष्य टिचर बन्ने थियो त्यसपछि गाउँबाट मैले त्यत्तिकै हावाको तालमा गाउँदै गएपछि गाउँबाट नि नराम्री भए पनि राम्रो छ भनिदिनु त परेको अनि त्यसपछि मलाई त्यहीँपट्टि इच्छा जाग्यो अनि घरमा नि भन्नुहुन्थ्यो पढेर ए पढ पढाइ नै ठुलो गीत गाएर केही पनि नाफेदिन भन्नुहुन्थ्यो तर अलिक राम्रो भए स्वर राम्रो हुन थालेपछि मैले दिक्क पनि लगाएँ अनि त्यसपछि ठाउँ खोदिनु पर्यो भन्ने कुरा गर्नुभयो पढ्नु हुनुपर्छ भन्नुभयो स्कुलमा टिचरहरू चाहिँ के भन्नुहुन्छ टिचरहरू पढ पनि अगाडि बढ पढ पनि अगाडि पनि बढ पनि हुनुहुन्छ अनि साथीहरू त मलाई बिर्सिन्छ होला ठुलो मान्छे भएपछि हुनुहुन्छ सबैजनाले बाबुको राम्रो प्रशंसा गर्नुहुन्छ त्यसो भए है हजुर टिचर बन्ने चाहिँ त्यो इच्छा कसरी आयो अब त मलाई पनि थाहा होइन कसरी आयो म 81 टिचरै बन्ने इन्ट्रेस्ट थियो जो सरहरूले पढाइरहेको देख्दाखेरि आफूले पनि पढाउन पाए हुन्थ्यो भन्ने विचार बाबुमा आएको रहेछ है हजुर बाबुले विशेष गरी कस्तो खालको गीत गाउँछन् आधुनिक पप चलचित्रका अथवा लोकगीत कस्तो गीत पप पनि गाउँछु पप पनि गाउँछ पप पनि गीत गाउने है हजुर तपाईँले मनपर्ने गायक चाहिँ को हुनुहुन्छ प्रमोद खरेल प्रमोद खरेलको फ्यान हजुर अरे वाह ल ठिक छ बाबुले एउटा अर्को एउटा गीत गाउँ कुन गीत गाउने मलाई लै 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 ए हुन्छ लै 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 काठै बारीलाई भन्ने को नै छ र तिमी र मलाई लै निलै लै जो डाँडै काटिनौ डाँडै पारी तिमीलाई म छु म तिम्रो साथी लै निलै लै सारङ्गी रोयो कारुयो जारोयो मेरै मन छु यो जो माया सरर फिर मान्ने को छ र माया भन्दा ठुलो नै के छ र निलै लै धन्यवाद अरे वाह सङ्गीत कहिले सिकेको छु कि छैन सङ्गीत मैले सिकेको छैन छैन है हजुर सिक्ने सिक्ने इच्छा त छ हजुर अब सिक्ने मजाले मिहिनेत गर्ने अनि पछिको कुरा योजना बनाउने भनेपछि बाबुको अबको चाहना चाहिँ टिचर होइन कि अब सिङ्गर बन्ने चाहना चाहिँ हो हजुर सिङ्गर बनेर थुप्रै गीत गाएर देश विदेशमा गएर होइन आफूलाई चिनाउने बाबुको एउटा योजना छ हजुर कति खुसी लाग्छ बाबु यसरी गीत गाउँदाखेरि सबैले राम्रो छ बाबुको भोइस भन्दाखेरि चाहिँ एकदमै अब आफूलाई नि कस्तो कस्तो लाग्छ राम्रै छ जस्तो लाग्छ अनि पढाइमा बाबुले कस्तो मेहनत राम्रो गरिरहेको छन् पढाइ चाहिँ कस्तो छ गर्छु कुन स्कुलमा अरे कुन बोर्डिङ अथवा स्कुल स्कुल श्री बाल सेकेन्डरी स्कुल श्री बाल सेकेन्डरी स्कुल मोरङमै छ है हजुर अहिले बाबुको यहाँ काठमाडौँ बसाइ चाहिँ कति हुन्छ एक हप्ता जति भयो अब पर्सिको दिन जान्छौँ हामी घर फर्किने ए अनि घर गएर बुवा आमालाई के भन्छौ त मैले यस्तो गीत गाएँ हिरोलाई भेटेँ को हिरोलाई भेटेको जय किसान बस्ने ए जय किसान बस्नेलाई भेटेको के भन्नुभयो उहाँले चाहिँ उहाँले नि अब मलाई दुईवटा गीत रेकर्ड गराइदिने अरे अनि सबैजना मिलेर जय किसान दाजुको फिल्ममा तिमीले गीत गाउन पाउने भयो कि कस्तो हजुर अब त बाबुलाई कहिले कहिले यसो फिल्ममा खेल्ने मन छ कि छैन कलाकार भन्ने मलाई क्यारिकेचर गर्न त मनपर्छ तर आउँदैन मलाई सिक्न चाहिँ रहर छ अलिअलि आउँछ कसैको पाहाडेको आउँछ
आउँदैन त्यस्तो कस्तो आउँछ थोरै त्यस्तो क्याटेगरीहरू आउँदैन त ठिक छ तिमीहरू सायरीहरू आउँछ एउटा सायरी सुनाइदिउँ त ल सुरट मेरो जिन्दगी धुवा मेरो सास फिल्टर मेरो सिरानी खरानी मेरो लास एप्पल इज रातो राइस इज तातो तिमीलाई देख्दा उठ्छ मेरो सातो फ्रेन्डसिप इज मेक नट टु ब्रेक इफ यु वान टु ब्रेक देन वाइ डु यु मेक ठिक छ अब गीत सङ्गीततिर फोकस गरौँ होइन सानो छु उमेर पनि 13 वर्ष भयो भन्छु होइन 9 क्लासमा पढ्छु अलिकति मलाई विश्वास लागेको थिएन अब चाहिँ विश्वास लाग्यो अघि मैले सोधेको एन्सर मजाले दियो मनपर्ने सङ्गीतकार को हुनुहुन्छ सङ्गीत मनपर्छ मलाई रुद्र श्रेष्ठ रुद्र श्रेष्ठ अनि अब अर्को एउटा गीत सुनौँ तिमीले कुनै आजसम्म कुनै कतै यतिका भयो काठमाडौँ आएको भन्यौ होइन गीत रेकर्ड गराएको छु कतै गीत रेकर्ड गराएको छु एउटा गीत रेकर्ड गराएको छु कहाँ काठमाडौँमा हो कि इटेरीमा गराइदिनु भएको रुद्र सरले रुद्र सरले हजुर ए ल गीत गाइदेऊ एउटा हुन्छ भाग्यले नै लुटेपछि कसको के लाग्दो रहेछ यो जुनमा यो जिन्दगीमा भाग्यले नै लुटेपछि कसको के लाग्दो रहेछ दुखै दुःखमा जिउनु पर्ने बाध्यता हो कस्तो दुखै दुःखमा जिउनु पर्ने बाध्यता हो कस्तो टेक्ने कतै हाँगा छैन न त समाउने दुःख पर्दा कोही पनि छैनन् हात समाउने दुःख पर्दा कोही पनि छैनन् हात समाउने मिठो गीत गाए बाबु तिम्रो जुन प्रतिभा छ यसलाई अझ निखार्दै जानु भविष्यमा एउटा राम्रो गायक भएको हामीले पनि देख्न पाऊँ हामी अन्तिममा छौँ तिम्रो अडियन्सहरूलाई के भन्न चाहन्छौ मलाई धेरै धेरै माया गरेर यो ठाउँसम्म ल्याउन सहयोग गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई हेरेर बस्नुभएका नेपालमा नेपाल लगायत अरू देशमा बस्नुभएका आमा बुवा दाजु दिदीहरू हजुरहरूले मलाई माया गरेर मेरो आर्थिक अवस्था हेरी सहयोग गरेर मलाई माथि पुर्याउनुहुन्छ भन्ने आशा गर्दछु हस् थ्याङ्क यू नमस्ते